डाक्टर दामोदर रेग्मी सरले लेख्नुभएको आर्टिकल रह्यो। संघीयत उच्चतम प्रजातान्त्रिक आचरणले युक्त शासन प्रणाली हो। राज्य सत्ताको अधिकारको प्रयोग राज्यका बहु सरकारबीच विनियोजन गरी शासकीय क्रियाकलापमा बढीभन्दा बढी जनतालाई संलग्न गराउने राजनीतिक प्रक्रिया संघीयताको मूल मर्म हो। यसैले पनि सङ्घीय शासन प्रणाली बढी प्रजातान्त्रिक र सहभागितामूलक हुन्छ। यसै पृष्ठभूमिमा सङ्घीयताले लोकतन्त्र र शासकीय अभ्यास सर्वसाधारणको सहभागिता र अवसरको सुनिश्चितता गर्ने संयन्त्र मात्र होइन, समाजमा विद्यमान सामाजिक आर्थिक सांस्कृतिक विविधतालाई पनि सम्बोधन गरी शासन प्रणालीप्रति जनअपनत्व जुटाउने उद्देश्य राखेको हुन्छ। संहिताको सफल कार्यान्वयन गर्न वित्तीय संहिता आवश्यक शर्त हो। संहिता भन्नु नै राज्य सञ्चालन र निर्णय निर्माण प्रक्रियालाई समाजको तल्लो तह वा जनताको आधारभूत तहसम्म पुर्याउनु हो। संहिताको सफल कार्यान्वयन गर्न सबै तहका सरकारबीच स्वस्थ पारदर्शी तथा सन्तुलित वित्तीय व्यवस्था कहाँ आवश्यक छ। अन्तर सरकारी वित्त व्यवस्थापन अन्तर्गत सङ्घीय इकाइबीच वित्त हस्तान्तरण, खर्च, ऋण, अनुदान, बजेट, राजस्व व्यवस्थापन, वित्तीय सुशासन लगायतका विषय पर्दछन्। अन्तर सरकारी वित्त व्यवस्थापनलाई अन्तर सरकारी वित्त हस्तान्तरण पनि भनिन्छ। यस्तो हस्तान्तरण सङ्घीय सरकारबाट प्रदेश तथा स्थानीय सरकारमा, प्रदेश सरकारबाट स्थानीय तहमा हुने गर्छ। संविधानको परिधिभित्र रही राजस्व सम्बन्धी कानुन निर्माण, करको दर तथा दायरा निर्धारण, राजस्व परिचालन सम्बन्धी क्षमता विकास तथा राजस्वको उचित व्यवस्थापन लगायत विषयहरू सम्बन्धी सरकारले आफूलाई प्राप्त भएको कार्य सम्पन्न गर्नुपर्छ। जनताकोमा सुशासनको अनुभूति दिलाउन आफूले वित्त हस्तान्तरणको माध्यमबाट प्राप्त हुने स्रोत साधन आफ्नै राजस्व परिचालनबाट प्राप्त हुने रकम मात्र नभएर आन्तरिक तथा वैदेशिक ऋण लिन सक्ने वा परिचालन गर्न सक्ने विषय मुख्य रूपमा अन्तर सरकारी वित्त व्यवस्थापनको क्षेत्र अन्तर्गत पर्ने विषय हुन्। तिनै तहका सरकारको व्यवस्थाले तत् सरकारले आफ्नो योजना बजेट तर्जुमा गर्ने, पारित गर्ने र कार्यान्वयन गर्ने दायित्व पनि सबै तहको कार्यक्षेत्रभित्र पर्न गएको छ। वित्तीय संहिताले मूल सरकारको स्रोतको हस्तान्तरण गरी प्रादेशिक र स्थानीय तहका सरकारलाई स्रोतको सुनिश्चितता गराउने सरकारबीच वित्तीय सहकार्यको संस्कृतिको परिकल्पना गरेको हुन्छ। वित्तीय संहिताले वित्तको हस्तान्तरण, राजस्वको बाँडफाँड र आन्तरिक राजस्व सङ्कलनको अधिकारको सुनिश्चितता गरेको हुन्छ। वित्तीय संहिताले माथिल्लो तहको सरकारसँग रहेको वित्तीय स्रोतलाई वित्त हस्तान्तरण, विभिन्न अनुदानको उपलब्धता, राजस्वको बाँडफाँड र आन्तरिक राजस्व सङ्कलनको अधिकारको सुनिश्चितता गरेको हुन्छ। स्रोतको हस्तान्तरणले मूलत वित्तीय समानताको अवधारणा लिएको हुन्छ। यस अवधारणा अनुसार सबै तहमा वित्त हस्तान्तरणमा न्यूनतम सीमा निर्धारण गरिएको हुन्छ। संहिताले समानता र समतामा जोड दिने हुँदा वित्तीय संहिताले वित्तीय समतालाई प्रवर्धन गर्न स्थान विशेषको आवश्यकताका आधारमा न्यूनतम सीमा भन्दा बढी थप स्रोतको उपलब्ध हुनुपर्ने कुरामा जोड दिने गर्छ। वित्तीय समानता तथा वा समताको अवधारणाले स्रोतको प्रवाहको पारदर्शी सुनिश्चितताको साथसाथै स्रोतको विवेकपूर्ण उपयोग र उत्पादकको तह वृद्धिको माग गर्दछ। नेपाल सरकारले सङ्कलन गरेको राजस्व सङ्घ प्रदेश र स्थानीय तहलाई न्यायोचित वितरण गर्ने व्यवस्था मिलाउनु पर्ने र सङ्घ प्रदेश र स्थानीय तहबीच राजस्वको बाँडफाँड गर्दा सन्तुलित र पारदर्शी रूपमा गर्नुपर्ने व्यवस्था संविधानको अर्को राम्रो पक्षको रूपमा रहेको छ। यी प्रावधानले सङ्घीय संरचनाको हरेक तहमा स्रोतको सुनिश्चितता हुन पुगेको छ। बहु सरकारबीच भएको राज्य शक्तिको बाँडफाँडलाई सार्थक प्रयोग गर्ने वित्तीय स्रोतको बाँडफाँडले महत्त्वपूर्ण भूमिका खेल्छ। वित्तीय स्रोतको न्यायोचित वितरणले सङ्घ प्रदेश र स्थानीय तहले आफ्ना आवश्यकतालाई खर्चको माध्यमद्वारा प्राथमिकताको सम्बोधन गर्न सक्छन्। प्रदेश र स्थानीय तहको आवश्यकता साधन स्रोतको उपलब्धता र क्षमतामा एकरूपता नभएको र निर्दिष्ट जिम्मेवारी पुरा गर्न आफ्नो आन्तरिक स्रोत मात्र प्राप्त नहुने भएकाले सङ्घीय सरकारले प्रदेश तथा स्थानीय तहलाई राजस्व बाँडफाँड र वित्तीय हस्तान्तरणको व्यवस्था मिलाइदिनुपर्ने हुन्छ। वित्तीय संहितामा सरकारका सबै तहबीच वित्त सम्बन्ध रहेको हुन्छ। माथिल्लो तहको सरकारसँग रहेको वित्तीय स्रोतलाई तलका तहलाई वित्त हस्तान्तरण, विभिन्न अनुदानको उपलब्धता, राजस्वको बाँडफाँड र आन्तरिक राजस्वको सङ्कलनको अधिकारको सुनिश्चित गरेको हुन्छ। यस प्रकारको स्रोतको हस्तान्तरणले मूलत वित्तीय समानताको अवधारणा लिएको हुन्छ। यस अवधारणा अनुसार सबै तहमा वित्त हस्तान्तरणमा न्यूनतम सीमा निर्धारण गरिएको हुन्छ। वित्तीय समानता वा समताको अवधारणाले स्रोतको प्रवाहको पारदर्शी सुनिश्चितताको साथसाथै स्रोतको विवेकपूर्ण उपयोग र उत्पादकत्व अभिवृद्धिको माग गर्दछ। वित्त हस्तान्तरणले समतामूलक वितरणको सिद्धान्त, आवश्यकताको सिद्धान्त, समान
अवसरको सिद्धान्त, निष्पक्षताको सिद्धान्त, स्वच्छताको सिद्धान्त, सामर्थ्यताको सिद्धान्त र पूर्वानुमानको सिद्धान्त अनुरूप वित्त हस्तान्तरण हुनुपर्ने मान्यता राख्दछ। वित्तीय समतालाई प्रबन्धनका लागि सरकारी वित्तहरूको हस्तान्तरण एउटा राम्रो संयन्त्र हो, जसमा अनुदानको हस्तान्तरण र राजस्व बाँडफाँड पर्ने गर्दछ। नेपाल सरकारले प्रदेश तथा स्थानीय तहको खर्चको आवश्यकता र राजस्वको क्षमताको आधारमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसमा प्रदेश र स्थानीय तहलाई वित्तीय समानीकरण अनुदान दिने गर्दछ। यसै गरी प्रदेशले नेपाल सरकारबाट प्राप्त अनुदान र उठेको राजस्वलाई प्रदेशभित्रका स्थानीय तहको खर्चको आवश्यकता र राजस्वको क्षमताका आधारमा वित्तीय समानीकरण अनुदान दिने गर्दछ। नेपाल सरकारले प्रदेश वा स्थानीय तहलाई कुनै योजना कार्यान्वयन गर्नका लागि आवश्यक शर्त तोकी अनुदान दिने गर्दछ। यसै अनुरूप प्रदेशले पनि प्रदेश कानुन बमोजिम स्थानीय तहलाई सशर्त अनुदान दिने गर्दछ। नेपाल सरकारले प्रदेश वा स्थानीय तहलाई पूर्वाधार विकास सम्बन्धी कुनै योजना कार्यान्वयन गर्न सम्पूर्ण अनुदान दिने गर्दछ। प्रदेशले आफ्नो कानुन बमोजिम स्थानीय तहलाई सम्पूर्ण अनुदान दिन सक्छ। सङ्घले सङ्कलन गरेको मूल्य वृद्धि कर र आन्तरिक अन्तःशुल्कको 70% सङ्घीय सञ्चित कोषमा, 15% प्रदेश सञ्चित कोषमा र बाँकी 15% स्थानीय सञ्चित कोषमा जम्मा हुने गर्दछ। नेपालको संविधानको धारा 250 तथा 251 को मर्मलाई स्पष्ट रूपमा कार्यान्वयन गर्नका लागि तर्जुमा भएको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग 2074 राजस्व बाँडफाँडमा सूत्रगत व्यवस्थाका लागि मूल आधार र तिनको मापनका लागि सूचकाङ्क व्यवस्था गरेको छ। यसमा मूल आधारमा जनसङ्ख्या र जनसङ्ख्यिक वितरण, क्षेत्रफल, मानव विकास सूचकाङ्क, खर्चको आवश्यकता, राजस्व सङ्कलनमा गरेको प्रयास, पूर्वाधार विकास, विशेष अवस्था, गरिबी सूचकाङ्क, पूर्वाधार सूचकाङ्क, न्यून विकास सूचकाङ्क पर्दछन्। सङ्घीय संरचनाका तीन तह बिचको यो वित्तीय अन्तर सम्बन्धले संविधानले परिकल्पना गरेको सहकारिता, समन्वय र सहअस्तित्वको अवधारणालाई सार्थक बनाउन सहयोग गरेको छ। सङ्घ प्रदेश स्थानीय तह बिचको यो वित्तीय अन्तर सम्बन्धले वित्तीय स्रोतको न्यायोचित वितरणमा योगदान दिने गर्दछ। सङ्घीय शासन प्रणालीले अर्थतन्त्रलाई बढी समावनायुक्त बनाउने सामर्थ्य राख्ने गर्दछ। नेपालको विद्यमान सानो आकारको अर्थतन्त्रलाई बढी समावनायुक्त बनाउनु पर्ने आवश्यकता संहिताको सन्दर्भमा सङ्घीय सरकारसँग अवसर र चुनौती दुवै छन्। यसर्थ विद्यमान सानो आकारको अर्थतन्त्रलाई बढी समावनायुक्त बनाउनु पर्ने दायित्व प्राथमिक आवश्यकता हो। लेखक नेपाल सरकारका सचिव हुनुहुन्छ।